केन्द्रको राजनीतिक समीकरण फेरिएसँगै सुदूरपश्चिम प्रदेशमा पनि सत्ता गठबन्धनकै सरकार बनाउन कसरत थालिएको छ। केन्द्रबाट सत्तारूढ दलका नेताहरूले प्रदेशको भागभण्डा नटुङ्ग्याए पनि सुदूरपश्चिममा तीनवटै दलहरूले नेतृत्वका लागि दावी गरिरहेका छन्। सत्ता गठबन्धनमा 11 प्रदेशसभा सदस्यसहित ठूलो रहेको नेकपा माओवादी केन्द्रले पार्टी स्थायी कमिटी सदस्य तथा प्रदेश इन्चार्ज खगराज भट्टराईलाई संसदीय दलको नेता चयन गर्दै भावी मुख्यमन्त्रीको रूपमा अगाडि सारेको छ। केन्द्रबाट आधिकारिक भागभण्डा नआए पनि आन्तरिक रूपमा प्रदेशको नेतृत्वको लागि पार्टीले पहल थालेको हो। स्वाभाविक रूपमा सबै राजनीतिक दलहरूले आफू अनुकूलको निर्णय गर्न प्रयास गर्ने कुरालाई अन्यथा लिनु हुँदैन, त्यो गरिहाल्छ। तर अन्तत्वगत्ता हुने सहमति नै हो, समझदारी नै हो, र त्यो समग्र समझदारी हो। त्यो भनेको केन्द्रमा पनि त्यसपछि आएर सातवटै प्रदेशको प्याकेजमा हुने सहमति कुरा हो। त्यसो हुँदा सबै चिजहरूको जोडकोडको आकलन गर्दाखेरि हामीलाई विश्वास छ यो प्रदेश हामीले पाउँछौँ। सत्ता गठबन्धनमा दोस्रो दलको रूपमा रहेको नेकपा एमाले राजेन्द्र सिंह रावललाई दलको नेता चयन गर्दै भावी मुख्यमन्त्रीका रूपमा अगाडि सारेको छ। केन्द्रको निर्णयलाई पर्खिरहे पनि मुख्यमन्त्री आफ्नै भागमा पर्नुपर्ने अडान एमालेको छ। 2074 सालको निर्वाचनपछि 25 संसद रहेको एमाले सानो दल माओवादीलाई समर्थन गर्दै मुख्यमन्त्री बनाएको स्मरण गर्दै एक सिट कम भएको एमालेलाई मुख्यमन्त्री दिँदा फरक नपर्ने दावी एमालेको छ। एक कार्यकाल माओवादी नेतृत्वले सरकारको नेतृत्व गरिसकेका कारण अब एमाले नेतृत्व पाउनुपर्ने उसको अडान छ। आम जनताका बिचमा सांस्कृतिक र सामाजिक विलयलाई चाहिँ हामीले अगाडि बढाउनु जरुरी छ। त्यस कारण भावनात्मक रूपबाट आज जुन हिजोका दिनमा यहाँ आपसी कन्फ्लिक्ट सोसियल कन्फ्लिक्ट छ त्यसलाई म्यानेज गरेर जाने कुरा छ। त्यस कारण त्यो म्यानेज गर्ने क्रममा हामी पहिलो प्रयास त्यसलाई चाहिँ हामी अगाडि बढ्दैछौँ। सरकार बन्ला, हिजो पनि थिए सरकारहरू, आज पनि छन्। तर एउटा कुरा के छ भने विगतको सरकारको कामको पुनरावलोकनलाई चाहिँ हामी ध्यान दिन्छौँ। पहिले चाहिँ के भयो के भएन त्यसको समीक्षा चाहिँ एउटा हामी गर्छौँ। आफ्नो तर्फबाट चाहिँ दाबी होला, तर दाबीका अर्थ यो होइन कि हामी सहमतिलाई मान्दैनौँ भन्ने कुरा होइन। आफ्नो नेता नीति आफूमाथि विश्वास छ हामीलाई, हामी त्यो नेतृत्वका हिसाबले हामी पढ्छौँ। 53 प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा 7 मात्रै रहे पनि निर्णायक शक्ति हुँदा नागरिक उन्मुक्ति पार्टीले पनि सरकारको दाबी गरिरहेको छ। अहिलेसम्म यी तिनै पार्टीले संसदीय दलको नेता पनि छनौट गरिसकेका छन्। पार्टीले रामेश्वर चौधरीलाई दलको नेता चयन गरेको छ। पार्टीको पहिलो प्राथमिकता टिकापुर घटनालाई राजनीतिक मुद्दा बनाएर बन्दीहरूलाई रिहाई गर्नुपर्ने माग अघि सारेको छ। सो माग सम्बोधनपछि प्रदेशको मुख्यमन्त्रीमा स्वाभाविक दावी रहने पार्टीले जनाएको छ। भर्खर आज चाहिँ यो के भन्छ सुदूरपश्चिम प्रदेशको पहिलो बैठक भइरहेको छ, आज स्वागत कार्यक्रम भएको छ। यसपछि यो प्रदेश सचिवालयबाट जब हामीलाई सबैलाई चाहिँ एउटा सरकार गठनको प्रक्रियाको लागि जब पत्रचार गर्छ त्यसपछि हामी चाहिँ आफ्नो केन्द्रीय समितिमा छलफल गरेर यसको बारेमा हामी टुङ्गो लगाउँछौँ। अहिलेसम्म के छ खास? अहिलेसम्म हाम्रो चाहिँ प्रमुख मुद्दालाई, माग मुद्दालाई, एजेन्डालाई प्राथमिकतामा राखेका छौँ र हाम्रो माग मुद्दालाई सहमति गर्ने जुनसुकै दल सँग हाम्रो चाहिँ सहकार्य हुनसक्छ, तर अहिले तत्काल हाम्रो सरकारमा जाने प्राथमिकता चाहिँ होइन। मुख्यमन्त्री पाएपछि नागरिक पार्टी सरकारमा जान्छ? हाम्रो स्वतः हो, हामी चाहिँ सरकार गठन गर्दै गर्दाखेरि हामी चाहिँ हाम्रो दाबी चाहिँ मुख्यमन्त्रीको लागि चाहिँ हुन्छ। माओवादी केन्द्र वा एमाले सरकारको नेतृत्व गर्ने चर्चा चलिरहेको बेला नागरिक उन्मुक्तिले कुनै गठबन्धनमा सहभागी नजनाउने भनेपछि मुख्यमन्त्री दिनुपर्ने बाध्यता आइलाग्न सक्ने विश्लेषण गरिएको छ। अहिलेसम्म नागरिक उन्मुक्तिलाई प्रदेश प्रमुखमा बनाउने प्रयास जारी छ। प्रदेश प्रमुखमा नागरिक उन्मुक्ति समझदारीमा आए सुदूरपश्चिममा माओवादी वा एमालेको सरकार तयार हुन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।